अहिलेको यो जेनेरेसनमा त यो लाइक शब्द चाहिँ कति एउटा लाइक वर्ड कतिचोटि आउँछ होला म टुवा पर्छु कि त्यो लाइक चाहिँ लाइक भन्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भने नि त्यो कुल होइन क्या यो तपाईँको बोल्ने जुन कम्युनिकेसन स्किल छ नि त्यसमा एकदम ठुलो समस्या हो क्या तपाईँले कन्टिन्युसली एउटा कुरा भन्न सक्नुहुन्न र बिचमा त्यो स्टटर गरे जस्तो हो क्या लाइक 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 आफ्नो भन्ने कुरा त खराखर भन्नुपर्छ नि लाइक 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 त्यो त बोल्न नजानेको हो क्या अनि त्यो त्यसरी बोल्दै हुनुहुन्छ भने चाहिँ आफूले याद गरेर त्यो बानी छुटाउनुहोस् क्या सुधार्नु पर्यो त्यो बोल्न नजानेको हो क्या त्यो नट कुल कुनै पनि चिजलाई बारम्बार रिपिट गर्दा त्यो हेबिचुअल भन्छ नि त त्यो मैले अहिले यो किन यस्तो हार्सली भनेको भने नि उसलाई चाहिँ मेरो कम्युनिकेसनमा मेरो बोलीमा चाहिँ कमी कमजोरी भएको छ जस्तो कहिले फिल हुन्न क्या तर त्यो त सचाउनु पर्ने कुरा हो क्या तपाईँले काहीँको लवेज पूर्वको लवेज टिपे होइन नि पोखराको लवेज टिपे होइन लाइक लाइक घुसाइदिने जहाँ पनि यहाँ सुन्दा पनि अलिक हुन्छ नि अब त्यो एकचोटि पो त लाइक भनेको त जस्तो एक्जाम्पल भनेको हो नि त होइन हरेकचोटि लाइक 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 दिँदाखेरि चाहिँ तपाईँले आफूले भन्नु खोजेको कुरा एक्सप्रेस गर्न सक्नु हुँदैन रहेछ तपाईँले प्र्याक्टिस गर्नु पर्यो होइन